दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी अर्थात् शनिबारको माउन्टेन संवादमा हामी संगीत क्षेत्रमा संवाद गर्छौँ र आज भने केही फरक केही पृथक संवाद गर्छौँ। आजको संवादले अझ देश र जनताप्रति साँच्चीकै इमानदारिता हुनुपर्छ भन्ने झलको दिनेछ। लामो समयदेखि जनताप्रति जवाबदेही बनेर गाउँ गाउँ पुगेर र गाउँको जीवनशैली वर्गीय शैलीलाई उतारेर आम जनता र शासकलाई तार्किक रूपमा चेतावनी दिने त्यस्ता गीतहरूलाई बुलन्द पार्दै लामो इतिहास कायम गर्नुभएका व्यक्तिसँग आज हामी संवाद गर्नेछौँ। उहाँले गाएका गीतहरू साँच्चीकै अझै पनि त्यो जिउमा सिरिङ्ग पार्ने, देशप्रति केही गरौँ भन्ने एउटा चेतना जगाउने उहाँले गीत वर्षौँदेखि गाउँदै आउनुभयो र उहाँकै गीतको कारणले गर्दा धेरै पटक देशमा चाहिने क्रान्तिहरू पनि आए। उहाँले गाउँ गाउँ पुगेर गीत गाउनुभयो, बस्ती बस्तीमा पुगेर हरेक व्यक्तिलाई चेतनाको ज्ञानको उज्यालो छर्नुभयो। तर ती ज्ञानबाट ती उज्यालोबाट आज धेरै व्यक्तिहरू धेरै माथि पुगेका छन्। धेरै सत्ता पनि परिवर्तन भए, व्यवस्थाहरू परिवर्तन भए, केहीका जीवनशैली परिवर्तन भए, तर आम जनता भने अझै पनि त्यही पीडामा छन्। गाउने गायक पनि त्यही अवस्थामा छन्। जुन किसिमको उहाँको देशप्रतिको प्रेम थियो उहाँले पटक पटक भूमिगत हुनु पर्यो गीत गाएकै कारणले गर्दा। तर उहाँले भूमिगत हुनु परे पनि, कैयौँचोटि पक्राउ पर्नु परे पनि उहाँले गीत गाउनु भने छोडेन। गाउँ गाउँ बस्तीलाई सुधारको लागि, जनचेतनाको लागि उहाँले गीत गाउन कहिले पनि छोडेन र आम जनतालाई सजग गराउँदै, शासकप्रति व्यङ्ग्य गर्दै उहाँले गीत गाइरहे र एउटा इतिहास, एउटा कालखण्ड बनाएर देशमा आफूलाई एउटा फरक गायक, साँच्चीकै जनप्रिय गायक, देशभक्त गायकको रूपमा उहाँले स्थापित मात्रै गर्नुभएको छैन, आज वरिष्ठतम गायकको रूपमा आफूलाई परिचित गरिसक्नु भएको छ। त्यो इतिहास, त्यो कालखण्ड उहाँको नाममा लेखिएको छ। पक्कै पनि जुन किसिमको गीत उहाँले गाउनुभएको छ त्यो साँच्चीकै देशप्रति, जनताप्रतिको लगाव, जनताको विकासको लागि, देशको विकासको लागि उहाँले गाउँदै आइराख्नु भएको छ। उहाँले 2000 देखि 3000 को बिचमा उहाँले गीत गाउनुभएको छ। ती सम्पूर्ण गीत पैसाको लागि होइन, देशको विकासको लागि, जनताको हितको लागि, वर्गीय विकासको लागि उहाँले गाउँदै आउनुभयो र फलस्वरूप उहाँले गाएका गीतहरू आज पनि त्यत्तिकै सुहाउँदछन्। अझै पनि ती गीतको मर्मले सार्थकता पाउन सकेको छैन। सत्ता फेरियो, व्यवस्था फेरियो, व्यक्तिहरूको जीवनशैली फेरियो, केही नेताहरूको जीवनशैली आकाश पातालको रूपमा चाहिँ फेरियो, तर ती व्यक्तिले पनि फेरि आम जनताको मुद्दालाई बिर्सेर आज जनता फेरि पनि ओझेलमा परेका छन् र उहाँले गाएका गीतले जुन किसिमको सार्थकता पाएको छ, त्यो माया, त्यो प्रेम अझै पनि आम जनतामा त्यत्तिकै लोकप्रिय छन् र यी गीत कालजयी छन्। आज यी गायकसँग हामी संवाद गर्नेछौँ र उहाँले जुन किसिमको सङ्घर्ष गर्नु पर्यो, आम जनताको लागि लामो समयदेखि गीत गाउँदै आउनु पर्यो र गीत गाएकै कारणले गर्दा पटक पटक भूमिगत पनि हुनु पर्यो। देशको सत्ता र शासकप्रतिको लक्षित गर्दै उहाँले जसरी गीत गाउनुभयो त्यो पक्कै पनि सराहनीय छ। तर उहाँले दिएको योगदानले अझै पनि सार्थकता पाउन सकेको छैन, न उहाँको पनि जीवनशैलीमा परिवर्तन आयो। त्यो भने कता कता दुःखद घटनाको जस्तो रूपमा पनि देखिन्छ, तर उहाँमा भने अझै पनि आशा मरेको छैन, अझै पनि परिवर्तनको आशा उहाँले देख्नु भएको छ। साँच्चीकै शासकप्रति लक्षित गर्दै शासक परिवर्तन हुनेछन् र जनताले ती शासकलाई माफी गर्ने छैन भन्ने उहाँले आशा देखाइराख्नुहुन्छ र अझै पनि उहाँ थाक्नु भएको छैन। उमेरले 60 वर्ष भए पनि उहाँको जोस जागर अझै पनि 16 वर्षको छ। त्यो जोस जागर अझै पनि नेपाली जनतालाई चाहिएको पनि छ र आजका यी विशेष अतिथि हुनुहुन्छ जनवादी गायक, वरिष्ठ जनवादी गायक जीवन शर्मा। उहाँको इतिहास पक्कै पनि नेपाली माझ निकै नै लोकप्रिय छ। आज उहाँको जीवन सङ्घर्ष र संवादमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। अब भने आजका गायक अर्थात् देशभक्त जनवादी गायक, वरिष्ठ जनवादी गायक जीवन शर्मालाई अब भने म यो संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्कार। तपाईँले लामो इतिहास बनाउनु भयो र एउटा कालखण्डै बनाएर आफूलाई वरिष्ठ जनवादी गायक, देशभक्ति गायकको रूपमा परिचित गराउनु भयो र जुन गीतले देशमा धेरै परिवर्तन पनि आए, तर न तपाईँको जीवनमा परिवर्तन आयो न आम जनताको जीवनमा परिवर्तन आयो। के लाग्छ तपाईँलाई?
परिवर्तन अब एउटा प्रक्रिया हो। जनता सुखी भएमा हामी सबैलाई सुखको अनुभूति हुने हो। नेपाली जनताका समस्या, पीर मर्का, उनीहरूको गरिबी, उनीहरूको एउटा बेरोजगारी यथावत छ। त्यसैले हामी फेरि पनि जनतालाई कसरी फेरि जागृत गर्ने, कसरी उनीहरूलाई आफ्नो जीवन बदल्नको लागि प्रेरित गर्ने र जनताको जीवन बदलिए सँगसँगै देशको जीवन पनि बदलिने हो। देशको अवस्था सुन्दर भयो भने जनताको अवस्था पनि सुन्दर बन्ने हो। त्यसैले देश र जनता जोडिएर आएको अब दुई चिज हो। र हाम्रो देशलाई समुन्नत बनाउनको लागि, हाम्रो नेपाली जनतालाई एउटा समृद्ध बनाउनको लागि हामी सबैको एउटा सामूहिक प्रयत्नको जरुरी छ। र देशमा मुख्य गरेर राजनीतिक सत्ता जसले राज्य सञ्चालन गर्छ, राज्य यन्त्रहरू जसले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने खालका नीतिहरू बनाउँछन्, त्यहाँनिर समस्या छ। त्यो समस्या हल गर्न नसकेसम्म जनताको समस्याहरू समाधान हुने सम्भावना देखिँदैन। तर ती समस्या हल गर्नुको लागि एक दुईवटाको प्रयत्नले मात्रै पुग्दैन। सबै नेपालीहरू जुर्कै उठ्नुपर्ने जरुरी हुन्छ, सचेत भएर उठ्नुपर्ने जरुरी हुन्छ र आफ्नो जीवनदशा र देशको वास्तविकता बदल्नुको लागि फेरि पनि आन्दोलित हुनुपर्ने जरुरी देखिन्छ। तपाईँले 40 वर्षको कालखण्ड रचिसक्नुभएको छ यो सङ्गीत क्षेत्रमा। अझ भन्नै पर्दाखेरि पैसाको लागि होइन, जनचेतनाको लागि, सत्ता परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि गाउँदै आउनुभयो। यो 40 वर्षको कालखण्डमा आम नेपाली जनताले के पाए, के लाग्छ? गीत सङ्गीतको माध्यमबाट नेपाली सारा नेपालीहरू एउटा सचेत भएको हामीले पायौँ विगतमै। र उनीहरूले देश के हो, मेरो जीवनको दशा के हो, मेरो जिन्दगीको यात्रा के हो, मेरो गरिबी किन चुलिरहेको छ, मेरो जिन्दगीको अवस्था किन परिवर्तन भएको छैन, म के कारणले मैले दुःख बेहोर्नु परिरहेको छ, के कारणले म विदेशमा आएर अर्काको देशमा पसिना झार्नु परेको छ, अर्काको देशमा आएर के कारणले मैले भाँडा माझ्नु परिरहेको छ, किन आफ्नो देशमा रोजगारी छैन, किन मेरो देश मेरो लागि उपयुक्त काम गर्ने थलो बन्न सकेको छैन, यी यावत कुराहरू प्रति उनीहरूको चासो बढेको छ। त्यसमा उनीहरूको चेतनाको लेभल माथि उठेको छ, सोचाइको तह माथि उठेको छ गीत सङ्गीतको कारणले। त्यसरी यी यावत कुराहरू अब धेरै आयामहरू, गीतले मानिसका धेरै आयामहरूलाई चिन्न जान्न मद्दत पुर्याइरहेको छ। र विगतका हाम्रा ती प्रयत्नले लाखौँ लाख नेपालीहरूलाई आफ्नो जीवन के हो, कसरी मैले मेरो जीवनलाई माथि उठाउन सक्छु भन्ने चेतना दिएको छ। तपाईँको गीतले वास्तविक किसान, वास्तविक गरिब देशको बारेमा बोल्छ। त्यही माटोमा खेलेका, त्यही गाउँ पखेरमा हुर्केका धेरै व्यक्तिहरू तपाईँको गीतसँगै साँच्चीकै देशमा परिवर्तन गर्छु भनेर चाहिँ हिँडेका आज कैयौँ व्यक्तिहरू, कैयौँ शासकहरू ती सबै कुरा बोलेका छन्। तपाईँलाई के लाग्छ? अब राज्ययन्त्र शासकीय प्रणाली नेपालको एउटा चाहिँ व्यवस्था जुन छ, मलाई लाग्छ अब समग्र राज्ययन्त्र जनताको पक्षमा नहुँदा त्यहाँ पुगेका मानिसहरू राज्ययन्त्र सँगसँगै बहकिए। अब नेपालको जुन कर्मचारी तन्त्र छ, सेना प्रहरीको जुन सुरक्षा यन्त्र छ, अड्डा अदालत जुन छ, यी सबै चिजहरूमा व्यापक परिवर्तनको खाँचो छ। जुन परिवर्तनले वास्तवमा अब सरकार, ब्युरोक्रेसी, सुरक्षा निकायहरू, अड्डा अदालत यी सबै राज्ययन्त्रका यी महत्त्वपूर्ण अङ्गहरू हुन्। यिनले जनताको निम्ति उपयुक्त नीति निर्माण गर्न जरुरी छ। जनतालाई ध्यानमा राखेर, केन्द्रबिन्दुमा राखेर उनीहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउनु जरुरी छ। अहिले त्यसो हुन सकेको छैन। अहिले मूलभूत रूपमा केही मुठीभर अब धनी मानीहरूलाई हितुरी खालका नियमहरू आइरहेका छन्। माफिया तस्करहरू चाहिँ अब लाई कारबाही भन्दा उनीहरूलाई प्रोत्साहन गर्ने खालका चाहिँ नीतिहरू, नियमहरू बनिरहेका छन्।
र कालो धन थुपारेर हिँड्ने मानिसहरू खुलेआम अब ढुक्कसित हिँडिरहेका छन्। त्यस कारण यस्तो खालको यो राजयन्त्र, यस्तो खालको व्यवस्था, यस्तो परिपाटीबाट जनतालाई सुख हुँदैन। यसमा आमूल परिवर्तन जरुरी छ। जरैदेखि यी खालका चाहिँ समस्याहरूलाई निर्मूल पार्नुपर्ने आवश्यकता देखिन्छ। तर उहाँले पनि तपाईँको जस्तै बोली गर्छन्, हामी पूर्ण जनवाद हो, जनताका हौँ भनेर बोल्छन्, तर व्यवहारमा तपाईँले भने जस्तै अकुत सम्पत्ति कसरी कमाउने, आफ्नो आसेपासेलाई कसरी माथि उठाउने भन्ने कसरी तल्लीन हुनु पुग्दा रहेछन्। के बुझ्नुभयो तपाईँले उहाँहरूको जीवनशैलीबाट? तपाईँ त आफ्नै स्थानमा हुनुहुन्छ, अझै पनि जनताकै लागि दौडिराख्नु भएको छ। होइन, अब भन्ने एकातिर गर्ने अर्कातिर हुँदाखेरि नेपाली जनताहरू अल्मलिएका छन्। जे भनेको त्यही गरिदिएदेखि व्यवहारमा देश धेरै माथि हुन्थ्यो, धेरै राम्रो बन्ने थियो हाम्रो देश। हाम्रो नेपाली जनता धेरै सुखी हुन्थे। नेपाल गरिब हुनु पर्ने देशै होइन, यो अनेकौँ एउटा विविधता, अनेकौँ प्रकारका साधन स्रोत, प्रकृतिले पनि उत्तिकै सजिएको छ देश। नदी नालाहरू छन्, हिमाल छन्, पर्यटनको क्षेत्रमा कैयौँ विकास हुने सम्भावना छ। ऊर्जाको क्षेत्रमा कैयौँ हामीले चाहिँ हाम्रो देशलाई मात्र होइन विश्वलाई नै योगदान दिन सक्ने क्षमता हामीसँग छ। यावत सम्भावना हुँदाहुँदै पनि ती सबै सम्भावनाहरू त्यो ध्यान नदिएर केवल पद अनि पैसा अनि सत्ता, स्वार्थ यतातिर चाहिँ नेतृत्व, राजनीतिक एउटा वृत्त यतातिर अल्मलिँदाखेरि हामी सबैले दुःख पाउनुपर्ने अवस्था छ। तपाईँले एउटा कुरा स्मरण गराउन चाहन्छु, 2046-47 सालको जुन आँधीबेहरी सहितको आन्दोलन थियो, तपाईँहरू भूमिगत हिसाबमै गीत गाइराख्नुहुन्थ्यो त्यतिखेर पनि। तपाईँहरूले गाएका गीतहरू चोक चोक गल्ली गल्लीमा बजेर आम जनतालाई जोस्याएर आन्दोलन भइरहेका थिए। त्यसपछि पनि तपाईँ फेरि भूमिगत हुनुभयो, केही समय सहज भएर फेरि भूमिगत हुनु पर्यो। फेरि त्यो 62-63 त्यो आगो सल्क्यो। त्यतिखेर पनि तपाईँहरूले गाएका गीतहरू, तपाईँले गाएका गीतहरू चोक चोक गल्ली गल्ली, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाउने यी गीतहरूले ठुलो आन्दोलन आँधीबेहरी नि ल्यायो, देशभरि फेरि परिवर्तन आयो। र त्यसका सम्भावकहरू, नेताहरू अहिले 2-3 चोटि प्रधानमन्त्री भइसके। यो चेतनाको विकास किन उहाँहरूमा भएन जस्तो लाग्छ? चेतनाको विकासको कुरा भन्दा पनि मुख्य गरेर प्रवृत्तिको कुरा हो। चेतना नभएर होइन, प्रवृत्ति। अब एउटा व्यक्तिगत स्वार्थ, व्यक्तिगत जीवनका सपनाहरू, व्यक्तिगत महत्त्वाकांक्षा, म अरू जसैको होस् म चाहिँ धनी हुनुपर्छ, अरू जसैको होस् म सत्तामा जानुपर्छ, अरू जनता जसुकै गरून् मैले चाहिँ सुख शैल ऐश्वर्य भोग गर्नु पाउनुपर्छ भन्ने खालको एउटा मनोवृत्ति, त्यो मनोवृत्तिले काम गरे जस्तो लाग्छ। तपाईँको त्यो परिवर्तन छैन? मलाई त अहिले पनि के लाग्छ भने जुन दिन सबै नेपालीहरू सुखी होलान् म पनि त्यही दिन सँगसँगै सुख पाउँला। जुन दिन सबै नेपाली समृद्ध होलान्, उनीहरूको सरदर आर्थिक अवस्था जे छ मेरो पनि त्यही नै होला। सबै सुखी हौँ, सँगसँगै सुखी हौँ, सबै खुसी हौँ, सँगसँगै खुसी हौँ। म मात्रै सुखी भएर अर्को मेरो छेउमा कोही मान्छे रोइरहेको छ, मलाई के सुखको अनुभूति हुन्छ र? मैले मात्रै खाएर सँगै अर्को भाइले खान नपाएर भौँतारिरहेको छ, मैले खाएको के साह्रो होला र जस्तो लाग्छ। त्यसैले सबै जनताको जुन दिन सुखको दिन आउला, मेरो पनि त्यही दिन आँगनमा घाम लाग्ला। अब यो संवादमा एउटा वरिष्ठ साँच्चीकै देशभक्त गायक, देशपुत्रसँग हामी संवाद गरिरहेका छौँ, जनचेतनाको गायक, वरिष्ठ गायकसँग संवाद गरिरहेका छौँ। म एउटा हजुरलाई के अनुरोध गर्न चाहे भने एउटा मिठो गीत जो साँच्चीकै अझै पनि के गर्न बाँकी छ, देशमा परिवर्तन आएको छैन, यो सँग जोडिएको एउटा गीत गाउन अनुरोध गर्न चाहे। एउटा धेरै समयदेखि मैले एउटा भ्रष्टाचार नहोस्, कालो धन पछि नलागौँ, कोही पनि कालो धन थुपारेर मस्ती गर्नुभन्दा बरु हलो जोत्नु जाति, गिटी कुट्नु जाति भनेर गीत रचना गरेर गाउँदै हिँडेको छु। त्यो निकै पपुलर भएको छ गीत, त्यो सुनाउँछु। हजुर। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको,
होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो। बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। जति प्रशंसा गरे पनि प्रशंसा गरेर पुग्दैन। तपाईँको गीतमा हरेक गीतमा सन्देश हुन्छ र अहिलेको सान्दर्भिकता पनि यही हो। के लाग्छ तपाईँलाई? ठिकै हो। अब कालो धन मात्रै रोक्न सक्ने हो भने तपाईँकै समकालीन साथीहरू त्यो गरिरहेको जस्तो लाग्छ लाग्दैन? होला न। व्यक्तिगत रूपमा कसैलाई के भन्नु तपाईँले देख्नु भएको छैन परिवर्तन? जनताको परिवर्तन भएको छैन, उहाँहरूको जीवनमा परिवर्तन हुनु भनेकै भ्रष्टाचार हो कि? सबैको अगाडि छर्लङ्गै छ। केही कुराहरू अब भनिरहनु पर्ने आवश्यकता छैन र सबै सुखी हुनु जरुरी छ। एक दुईजना मात्रै समृद्ध भएर एक दुईजना तपाईँलाई सुझाव सल्लाह आउँछ कि आउँदैन उहाँहरूको? तपाईँले यस्तो जीवनशैली किन बिताउनु भएको छ भनेर आउँछ कि आउँदैन? आउँछ कहिलेकाहीँ। तपाईँको जवाब के हुन्छ? मैले सोधिहालेँ। मैले त यही छ जग्गा जहाँ पनि मैले यही भनिरहेको छु, सबै नेपालीहरू सबै जनताहरू एकैचोटि सुखी हुने हो। एक दुईजनाले गलत धन्दा गरेर सुखी भएर त्यो सुखको त्यो अर्थ हुँदैन। त्यसैले जुन दिन सारा 3 करोड नेपालीहरू सुखी होलान् त्यही दिन म पनि सुखी हुन्छु एकैचोटि। अहिले छुट्टै मैले गलत धन्दा गरेर सुखको बाटो रोज्न चाहन्न। त्यो परिवर्तन आउला र अझै पनि आउनुपर्छ। परिवर्तन त अनिवार्य छ। सत्य न्याय र समानताको युग नआएसम्म मानव जाति आन्दोलित भइरहन्छ। अझै पनि तपाईँको चेहरामा हेर्दाखेरि खुसी छ, महसुस छ, आशा किरणहरू अझै पनि देखिन्छ? होइन, के भएको छ र? जनता छँदैछन्, देश छँदैछ। चेतनाका गीतहरू गाएकै छौँ हामीले। जनता चेतनशील हुने प्रक्रियामा अगाडि बढेकै छ र अन्याय अत्याचार समाजबाट निर्मूल नभएसम्म त जनता कसरी चुप लाएर बस्छ र? उनीहरू आफ्नो जीवन बदल्नको लागि, देशको मुहार फेर्नको लागि फेरि पनि आन्दोलित हुन्छन्। फेरि पनि उनीहरूले आफ्ना हात, आफ्ना आवाजहरू बुलन्द गर्छन्। तर तपाईँले चेतना जगाएका व्यक्तिहरू पनि चेतना गुमाएर गए नि त? चेतना गुमेको छैन होला।
प्रवृत्ति चाहिँ गलत भयो भन्न सकिन्छ। प्रवृत्तिको दोष हो। प्रवृत्ति चाहिँ सच्याउनुपर्छ, गलत धन्दा बन्द गर्नुपर्छ र जनतालाई केवल जनतालाई केन्द्रमा राखेर सोच्नुपर्छ सबैले, देशलाई मुटुमा राखेर सोच्नुपर्छ सबैले। विश्वभरिका गरिब दुखीहरूलाई कसरी सुखी बनाउन सकिन्छ त्यो दिशातिर हामीले योगदान दिनु जरुरी छ। त्यसो भए अझै पनि त्यो हुनुपर्ने काम अझै पनि बाँकी छ। बाँकी छ, कैयौँ काम बाँकी छ, कैयौँ आन्दोलनका आँधी बेहोरी आउनु बाँकी छ। जनता फेरि जागृत भएर फेरि पनि समाजमा रहेको अन्याय अत्याचार शोषण दमनका विरुद्ध उठ्नु बाँकी छ। फेरि सामाजिक विकृतिहरूका विरुद्ध लड्नु बाँकी छ। फेरि पनि हाम्रो देशलाई जनसुन्दर बनाउने महान अभियानमा होमिनु बाँकी छ। तपाईँलाई के जोड्नु चाह्यो भने विक्रम सम्वत 2016 सालमा तपाईँ पर्वतमा जन्मिनु भयो। बागलुङमा जन्मिनुभयो। हजुर। चैत्र 26 गते। हजुर। शनिबारको दिन थियो सम्भवतः। शुक्रबारको दिन थियो। ठ्याक्कै तपाईँ कसरी अब देशप्रति नै गीत गाउनुपर्छ, जनताप्रति, किसानप्रति गीत गाउनुपर्छ भनेर कसरी तपाईँले यो सोच बनाउनु भयो? अब हामीले हाई स्कुलमा पढ्दाखेरि नै एक प्रकारको चेतनाका लहरहरू फैलिँदै थिए। केही हामीलाई पढाउने गुरुहरू अरू केही समाजका कुन चेतनशील व्यक्तिहरू क्रियाशील थिए यो चेतनाका लहरहरू विस्तार गर्नलाई। तिनै नयाँ चेतनाका लहरहरूले हामीलाई पनि प्रभाव पार्यो। मानिस भएर जन्मिसकेपछि ऊ सचेत हुनुपर्छ, उसले देशको निम्ति सोच्नुपर्छ, उसले जनताको निम्ति सोच्नुपर्छ, व्यक्तिगत स्वार्थभन्दा टाढा बसेर राष्ट्रको लागि सोच्नुपर्छ। राष्ट्र कसरी राम्रो बनाउन सकिन्छ, देश कसरी सुन्दर बनाउन सकिन्छ र जनतालाई कसरी सुखी बनाउन सकिन्छ त्यस्तो सोचाइ राख्नुपर्छ र त्यो दिशामा काम गर्नु नै जीवनको सबभन्दा सुन्दर काम हो भन्ने कुरा हामीलाई चाहिँ केही किताबहरू पढेर, केही कुराहरू सुनेर र केही समाजका प्रबुद्ध व्यक्तिहरूका भाषणहरू सुनेर हामीले यस्तो खालको एउटा सोचाइ बनायौँ र लाग्यो कि मलाई सबैभन्दा राम्रो यो मानव जीवनमा सङ्गीत हो। सङ्गीत भनेको मानव जीवनको सबभन्दा सुन्दर गतिविधि हो। त्यो सङ्गीत पनि अझ जनताको सङ्गीत संसारकै सबभन्दा सुन्दर हुन्छ। त्यति सुन्दर चिज बोकेर किन नहिँड्ने? संसारकै सबभन्दा सुन्दर चिज भनेको जनसङ्गीत हो। जनताको सङ्गीत जनताको निम्ति समर्पित गरेर हामीले चाहिँ जनतालाई जागृत गर्नुपर्छ भन्ने भावना विस्तार भयो, फैलियो। त्यही भावनाले गर्दाखेरि हामी चाहिँ यो क्षेत्रमा हिँड्यौँ। तपाईँले सङ्गीतकै लागि भनेर कलेज पनि छोड्नुभयो, इन्जिनियरिङ कलेज। हजुर। पुल्चोक छुट्यो। सङ्गीतको जनताको सङ्गीत जनताको निम्ति गीत गाउँदै गाउँदै हिँड्दा त्यो पाटो छुट्यो। कारण के थियो खास ट्याक्की भन्दाखेरि? 35-36 सालको जनआन्दोलनको आँधी बेरी आयो। त्यो आँधी बेरीमा हामी पनि विद्यार्थी सङ्गठनको तर्फबाट घुम्यौँ। कहीँपल्ट जेल गयौँ, कहीँपल्ट कस्टडीमा जानु पर्यो। अनि गीत गाउँदै गाउँदै जनतालाई जगाउँदै गाउँदै हिँड्दाखेरि यो दुईवटा सम्भव भएन। कलेजको जीवन र यता बिर्सिनु भयो, फेरि यता चाहिँ टुट्यो। कलेजको जीवन र सङ्गीतको जीवनको बिचमा तालमेल भएन, त्यो छुट्यो। कलेज छुट्यो, सङ्गीतको यात्रा अगाडि बढ्यो। त्यो बिचमा तपाईँहरूलाई चाहिँ नि भूमिगत हुनुपर्ने बाध्यता पनि आयो भन्ने कुरा सुनिन्छ। भूमिगत त म करिब 5-6 वर्ष पञ्चायतकालमा भूमिगत बसेँ। भूमिगत भए पनि हामी जनताको माझमै थियौँ, मजेरीमा, कहिले टुकी बालेर। त्यो उदाहरण मलाई सुन्नु मन लाग्यो। कहिले स्कुलका प्राङ्गणहरूमा अलि प्रशासनदेखि टाढा, कहिले जङ्गलको बिचमा पनि मानिसहरू जम्मा गरेर हामीले गीतहरू सुनाउँथ्यौँ। जङ्गलको बिचमा अब कहाँ कहाँ सम्भव हुन्छ त्यति ठाउँहरूमा जहाँ प्रशासनदेखि अलिक टाढा, प्रशासनको पहुँचदेखि टाढा हामीले सङ्गीत गर्थ्यौँ। कहिलेकाहीँ अब एउटा गाउँमा गीत गाएर प्रहरीहरू त्यहाँ हामीलाई खोज्न जान्थे, हामी अर्कै 3-4 घन्टा टाढाको गाउँमा गएर बास बस्थ्यौँ।
त्यतिखेर तपाईँले गाएको गीत एउटा मैले सुन्नु मन लाग्यो। त्यति बेला बन्दुक गोली सोझाएर गरिब तर्सायो, नतर्सने युवालाई लाठी बर्सायो, हजार हजार घुस खायो हाम्रो नाउँबाट, घुस खाने घुस्याहालाई खेद गाउँबाट भन्ने चाहिँ घुस खाने। कति सालको कुरा थियो यो तपाईँले गीत गाउँदाखेरि? यो 43-44 सालतिर यस्तो गीत गाउँदै हिँड्थ्यो। 30-40-44 सालतिर कुरा थियो। गीत त हामीले 32 सालदेखि गाउन सुरु गरेको। 2032 सालबाट साङ्गीतिक यात्रा सुरु भयो। हाई स्कुलमा पढ्दाखेरि सायद म 8-9 क्लास जति पढ्थेँ। त्यति बेला मैले आफैले एउटा गीत लेखेको थिएँ। सुरुमा लेखेको गीत त्यो त्यति पपुलर त भएन, किन सुरुको गीत थियो। अलि अप्ठ्यारो शब्दहरू हालेर गीत रचना गरेको रहेछु। 32 सालको कुरा। 32 सालमा कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आतिनै छन् कति, मानवको रगत पिएर दानव मातिने छन् कति, हेर मानवको रगत पिएर दानव मातिने छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर। तर यो गाना पनि मिठो छ त। मिठो छ, तर यो रेकर्ड भएन अहिलेसम्म। त्यति बेला लेखेको गीत हो। तर मिठो छ। 2032 साल भनेपछि अब कति वर्ष अगाडि होला। तपाईँको अनुहारमा अहिले पनि हेर्दाखेरि त्यो जोस जाँगर उत्साह धेरै छ, कारण के? निरुत्साही हुनुपर्ने केही कारणै छैन, हतोत्साहित हुनुपर्ने कारण पनि केही छैन, दुखी हुनुपर्ने कारण पनि केही छैन। म त जिन्दगीमा पछि फर्केर हेर्दाखेरि असलै असल काम गरे जस्तो लाग्छ, राम्रो काम गरे जस्तो लाग्छ। जनताको निम्ति, गरिब दुखीको निम्ति जीवन समर्पित गरियो त के गल्ती भयो है? त्यसैले पश्चाताप गर्ने कुनै ठाउँ छैन। तर आज धेरै व्यक्तिहरू जो जनताको लागि भनेर दौडेका थिए आज केही पश्चातापमा डुबेका छन्, केही छैन, आफ्नो सिद्धान्त छोडेर पछि हटेका छन्। मैले त्यही भएर तपाईँले सोधेको हो यो कुरा, तपाईँमा यो खुसी किन देखियो भनेर सोधेको। अब अरूले के गर्छन् भन्ने कुरासित हामीले खासै चासो राख्नुपर्ने आवश्यकता छैन। आफ्नो जीवनशैली आफूले रोज्ने हो, आफ्नो बाँच्ने कला आफूले तय गर्ने हो। जिन्दगी बाँच्ने एउटा आफ्ना आफ्ना शैली हुन्छन्, आफ्नो आफ्नो कला हुन्छ। त्यस कारण मैले मेरो जिन्दगी जसरी जुन रूपमा प्रस्तुत गरेको छु जनताको अगाडि, नेपाली समाजको अगाडि, त्यसमा मलाई गौरव छ, मलाई त्यसैमा आनन्द छ, त्यसैमा मेरो जीवनको सार्थकता देख्छु मैले। त्यसैले अरूका कुराहरू गर्नुभन्दा आफ्नो जीवनको बाटो, सुन्दर बाटो कुन हुन्छ त्यो तय गर्नु राम्रो लाग्छ मलाई। एउटा घटना फेरि मैले जोड्न चाहेँ। 36-37 सालतिर तपाईँ मुस्ताङ पनि पुग्नुभयो शिक्षक पेसाको लागि। फेरि फर्केर गाउँ जाने बेलामा एउटा घटना आइपर्छ र त्यसले तपाईँलाई फेरि एउटा गीत गाउनु बाध्य बनाउँछ, सिमली छायामा। हजुर, यो गीत गाउनु पनि अनुरोध गर्न चाहन्छु। फेरि हामी यो घटनालाई तपाईँसँग भएको त्यो घटनाको संवादलाई पनि जोड्नेछौँ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जीवको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। आज तपाईँले पनि
80-60ले छोइसकेको छ। अब त्यो 80को दौडानमा तपाईँ पनि हुनुहुन्छ र त्यो गीत गाउनुपर्ने तपाईँलाई बाध्यता जस्तो पनि त्यहाँ देखिन्छ र त्यो घटना परिवेशले तपाईँलाई यो गीत गाउनु बाध्यता बनायो। त्यो ठ्याक्कै घटना के थियो? घटना यथार्थ थियो त्यही 37-38 सालतिरको कहिले हो, 39 सालको 39 सालतिरको होला। एउटा कार्कीनेटाको उकालो भन्ने छ स्याङ्जा र पर्वत जिल्लाको बिचमा पर्छ। कार्कीनेटा भन्ने नेटा छ त्यहाँ। म त्यही बाटोबाट बागलुङ जाँदै थिएँ यता पोखरातिरबाट, काठमाडौँबाटै गएको हो। पोखरासम्म बस जान्थ्यो, त्यहाँबाट नागडाँडा भन्ने छ स्याङ्जाको नागडाँडा, त्यहाँसम्म पनि बसमा गइन्थ्यो। त्यहाँबाट हिँडेर जानु पर्थ्यो दिनभरि लाएर, कहिले त 2 दिन पनि लाग्थ्यो है। त्यसरी जाँदै गर्दाखेरि माथि कार्कीनेटाको उकालो एकदम सबैलाई थकाउने खालको उकालो थियो। त्यो 2 घन्टै लाएर माथि चढ्नु पर्थ्यो। त्यस्तै 1 घन्टा जस्तो हिँडिसकेपछि एउटा चौतारी छ त्यहाँ। चौतारीमा मैले एकजना भारी बोक्ने भरियालाई देखेँ। त्यहाँ सिमलकै रुख थियो कि अरू थियो? रुख सिमलकै थियो। सिमलको हुँदा अब अर्कै खालको रुख थियो त्यो। तर सिमलीको छाया अर्कै थियो। त्यहाँदेखि अलि माथि भारी बिसाएर फेरि डोको बोकेर उकालो चढ्दै गर्दा सिमली भन्ने सानसानो बोट हुन्छ, कान्लामा भारी अड्याएर यसो त्यो सिमलीको छायामा सुस्केर हालेको हुन्छ उसले है। ती दृश्यहरू मैले देखेँ र भरियासँगै संवाद करिब पौनी घन्टा जस्तो संवाद हुँदै तपाईँ पनि त्यो उकालो संवाद पछि म उनी उकालो चढ्दै थिएँ, त्यो सिमलीमा को छायामा लामो सास फेर्दै थिएँ यसो डोको अड्याएर। म नेटो काटेर गइसकेँ पछि। त्यो माथि डाँडोमा कार्कीनेटाको चौतारी छ एउटा, त्यहाँ पुग्दाखेरि गीत मनमनै तयार भइसकेको रहेछ। उहाँसँग संवाद के भएको थियो यो पनि जोड्नु चाहेँ मैले। संवाद मैले सोधेँ धेरै कुराहरू, कहाँ हो घर, कता हो, पूर्वतिर खोटाङ घर रहेछ, उहाँ राई जातिको एकजना भरिया हुनुहुन्थ्यो। उहाँले आफ्ना छोराहरू विदेश गएको कुरा कथा भन्नुभयो, छोरीहरू बिहा गरेर घर घर गएको कुराहरू गर्नुभयो। श्रीमती बिरामी थिए, 3-4 वर्ष अगाडि अब हातखुट्टा सुन्याएर बिती, घरमा कोही छैन, एउटा झुप्रो छ खरले छाएको, त्यो पनि छानामा झार पलाएको थियो, पिँढीमा पनि पानी चुहिर झारै पलाएको थियो, आँगन अब हेरिसक्नै थिएन। त्यो भएपछि म 3-4 वर्ष भयो, घर जान पनि मन लाग्दैन, यतै जहाँ भारी पुर्याउँछु त्यही घर बास बस्छु भनेर उनले कहिले रुँदै टोपीले आँसु पुस्दै, कहिले पसिना पुस्दै यी आफ्नो जिन्दगीको कहानी बताउनु भएको थियो। त्यही कहानीले मलाई सायद हृदयमा गहिरो प्रभाव पार्यो र मनमा नै मैले यो गीत लेख्छु भनेर त्यहाँ बसेको पनि होइन। गीत बन्ला भन्ने मलाई अब कल्पना अनुमान पनि थिएन, तर त्यो उहाँको जो दुःखद जुन जिन्दगी गानी हो, जीवनदशा हो, त्यसले हृदयको भित्री गहिराइमा गहिरो प्रभाव पारेछ र बाटोमा हिँड्दा हिँड्दै आफै गीत तयार भयो। म चौतारी बसेर डायरीमा सारेको मात्रै हो। आज यो गीत कालजयी छ र अझै पनि धेरै लामो समयसम्म वर्षौँसम्म यो गीत साँच्चीकै यथार्थ गीत रहनेछ र यो सबैको लागि सम्मानजनक गीत बन्नेछ। बच्चादेखि अब किशोरहरू हुँदै वृद्धसम्मले सबैले रुचाउनुहुन्छ यो गीत। जहाँ गए पनि, जुनसुकै मेला महोत्सवमा, जुनसुकै कार्यक्रममा पनि सबैको रोजाइको गीत हो। सबैको रोजाइको गीत यही नै बनिरहेको छ अहिले पनि। अरू पनि छन् गीतहरू, धेरै छन्। ती भरियाहरूको जीवनमा के परिवर्तन आयो जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ? भरिया त्यति बेलाको भरिया र अहिलेको भरियामा एउटा अन्तर छ।
त्यति बेला हाम्रा भरिया डोको बोकेर टाढा टाढाबाट भारी 2 दिन 3 दिन लगाएर लैजानुहुन्थ्यो। ती ठाउँमा अहिले मोटर पुगेको छ, सानो कच्ची बाटो भए पनि अब गाडी पुगेको छ। तर ती भरिया त बितिसक्यो होला नि त्यति बेलाका। तिनका छोराछोरीहरू अहिले कोही अरबमा छन्, कोही दुबई कतारमा पसिना चुहाएका छन्। 50-55 डिग्रीको टन्टालापुर घाममा उनीहरूले पसिना पोखेका छन्। कोही जापानमा छन्, भाँडा माझ्दैछन्, कोही अस्ट्रेलिया छन्, युरोपतिर छन्, काममा खटेका छन्। उहाँहरूको काम पनि त्यही होला। उहाँ पनि अब त्यस्तै अब दुःख, उनीहरूले आफ्नो देशका नागरिकले छोडेको काम हामीले गर्ने हो। उनीहरूले रोजेको काम त उनीहरूले पाइहाल्छन्। उनीहरूले नसक्ने अप्ठ्यारा कामहरू है हामीले गएर गर्नुपर्छ। त्यसरी जीवन दशा पहिले यही भारी बोकेर पसिना चुहाएर अब साहुको ले दिएको पैसाले जीवन गुजारा गर्थे हाम्रा भरियाहरूले। अहिले उनका छोराछोरीहरू अर्कैको देशमा अर्कै साहुको मातहतमा बसेर अनि अब पसिना त पसिनै हो, उहाँ पनि पसिनै पोखिरहेछन्। मैले के थप्नु चाहिहालेँ त, हजुर तपाईँले भर्यो गीतमा गीत गाएर पाखा उमेरका भरियाहरू त हटेको होला, तर आज उहाँहरूकै सन्तानहरू विदेशमा गएर भारी बोकिरहेका छन्। उहाँहरूको लागि गीत गाउनु भयो नि तपाईँले? मैले गाइरहेको छु उनीहरूको लागि पनि। परदेशी नेपालीको एउटै आवाज, यही हो हाम्रो प्यारो घर, यही हो समाज। दिन र रात पसिनाका धारा सम्झना आउँछ गाउँघर सारा। हुन्न भो हर्के दाई फर्कौँ आफ्नै घर, विदेशको सेवा गर्न हामीलाई के को कर भन्ने गीतहरू म परदेशमा गएर विदेशमा काम गर्ने मजदुरहरूलाई सुनाउँछु। त्यहाँ गर्ने त्यहाँ जम्मा भएका नेपालीहरूलाई दुबईमा गएर सुनाएँ, बहराइनमा गएर सुनाएँ, त्यसपछि अब ओमनतिर गएर सुनाएँ, कतार गएर सुनाएँ, अस्ट्रेलिया गएर सुनाएँ, जापानतिर गएर सुनाएँ। धेरै देशहरूमा गएर ती नेपालीहरू, कामदार नेपालीहरूका दुःखका गीतहरू मैले सुनाउने गरेको छु। म फेरि पनि तपाईँलाई गाउँतिर लान चाहन्छु। कुनै समय यस्तो समय थियो कि तपाईँले दिनमा किसानहरूसँग खेतीपाती गरेर साँझ उहाँहरूको दैलोमा गीत गाउनुहुन्थ्यो, यो घटना तपाईँलाई याद छ कि छैन? धेरैपल्ट हामीले त्यस्तो गऱ्यौँ। भूमिगत कालमा नि हामी त्यो गर्थ्यौँ। दिनभरि कोदो काट्ने, नल काटिदिने है, अनि ती किसानहरूको धान काटिदिने अनि खन्ने दिनभरि उनीहरूसँगै। बेलुका फेरि तिनीहरूलाई जम्मा गरेर पिँढीमा बसेर गीत सुनाउने, कहिले आँगनमा बसेर गीत सुनाउने, कहिले मजरीमा बसेर गीत सुनाउने गर्थ्यौँ। र हामी किसान सँगसँगै उनीहरूसँगै काम गर्ने र उनीहरूकै दुःख साटासाट गर्ने र उनीहरूको जिन्दगीको गीत गाउने। त्यसरी नै कयौँ वर्ष हामी हिँड्यौँ। गाउँ बस्ती बस्ती पुगेर तपाईँले जनचेतना जगाउनु भयो गीतको माध्यमबाट। कुन कुन ठाउँ पुग्नुभयो त्यतिखेर, यसो याद छ तपाईँलाई? देशका सबै जस्तो जिल्लामा पुग्यो, कुनै पनि जिल्ला खाली छैन। 77 जिल्ला, अहिले 77 जिल्ला छन्। गीत गाउँदै पुग्नु, गीत गाउँदै पुग्यो ती सबै ठाउँमा। कोही भूमिगत कालमा, कहिले भूमिगत काल पछि, र अहिले पनि अब हरेक जिल्लामा दौड्ने अब दौडा जारी नै छ। अलि अस्ति म नुवाकोट पुगेको थिएँ, त्यहाँ 2-3 दिन त्यतातिर घुमियो यस्तै गीत गाउँदै। अब फेरि अब विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू छन्। यसरी चलिरहेको छ, निरन्तर यात्रा चलिरहेकै छ। त्यतिखेर त्यो एउटा कुनै घटना तपाईँलाई एकदमै असहज भएको गाउँदा गाउँदै त्यस्तो घटनाहरू पनि छ? म सिन्धुपाल्चोकको कोदारी भन्ने गाउँमा पुगेको थिएँ एकपल्ट भूमिगत कालमा, किसानहरूलाई सङ्गठित गर्न भनेर। त्यहाँ कोदारी भनेको चाइनाको बोर्डर हो है। त्यहाँ म एकजना भाइलाई लिएर गएको थिएँ, सिन्धुपाल्चोककै भाइ। उनको भिनाजुको घरमा गएँ। भिनाजु चाहिँ कता काममा गएर राति अबेला आउनुभयो। हामी त्यहाँ सुतेका थियौँ, खानासाना खाएर एउटै खाटमा त्यो भाइ र म सँगै सुतेका थियौँ।
त्यो भिनाजु आएर ढोका फोडेर खुकुरी नचाएर है काट्छु र मार्छु भनेर आफ्नो श्रीमतीलाई है कुटेर बस्न खान भएन, राति नै भाग्ने हो कि जस्तो भयो है। तर हामी चाहिँ अब 2 जना थियौँ, जनतन रात काटियो। भोलिपल्ट बिहान उनलाई अब रक्सीको नसाले छोडेछ र मैले हिजो के गरेँ, मैले त अब मेसो पाइनँ, हजुरहरूलाई पनि नराम्रो गरेँ कि के हो भनेर भोलिपल्ट माफी माग्नु। हामीले पनि यस्तो यस्तो कामले आएको हो, तपाईँ हाम्रो जिन्दगी यस्तो छ, किसानको अवस्था यो हो, हामी नेपाली यसरी दुःख पाएका छौँ, हामीले आफ्नो जीवनलाई बदल्नु जरुरी छ, हाम्रो सोचाइलाई बदल्नु जरुरी छ, किसानहरूको चाहिँ जीवन दशालाई बदल्नु जरुरी छ भनेर हामी किसान सङ्गठन निर्माण गर्न भनेर आएको। तपाईँ पनि अब काम गर्नुपर्ने हो, सङ्गठित भएर यो चाहिँ यस्तो यस्तो बानीलाई छोड्ने र सङ्गठनमा आबद्ध भएर काम गर्नुहोस् भनेर धेरै सम्झाइसकेपछि खुट्टा ढोगर्न खोजेँ, रोएँ है। हामीसँग मैले ठुलो गल्ती गरेँ, तपाईँ अर्कै मान्छे रहेछ, यस्तो मान्छे आएको बेलामा मैले त्यस्तो तमासा देखाएँ, मलाई माफ गर्नु होला भनेर। कति सालको कुरा थियो यो? त्यस्तै 40 सालतिरको कुरा थियो। तपाईँको जीवनमा धेरै किसान सङ्घ अखिल नेपाल किसान सङ्घका किताबहरू लिएर गएको थिएँ। त्यो किताब उहाँलाई दियो, ल पढ्नु होला राम्रोसँग भनेर छोडेर आयो। पछि त्यो ठाउँमा राम्रै काम भएछ। मैले त्यो रात लगभग यही कोसीको किनारमा लास पर्छ कि जस्तो थियो त्यो राति घटना। तपाईँको जीवनको एकदम चाहिँ भयानक घटना थियो त्यो, मैले यही सम्झँदाखेरि। तर तपाईँको जीवनमा धेरैचोटि उतार चढाव धेरै आए। हजुर, अब यो प्रहरीले पनि तपाईँलाई देखिसक्दैन थिए। प्रशासन भनौँ, अनि प्रहरीको त के दोष र प्रशासनले जे भन्यो त्यो अर्डर मान्ने हुन् होइन। प्रशासनले मलाई खेदो भनेकै हो, पञ्चायती प्रशासनले। पञ्चायत कालमा धेरैपल्ट 52 पछि पनि तपाईँलाई गाह्रै भयो। 52 पछि पनि गाह्रो, 53-54 साल पछि पनि अब निकै मुस्किल भयो। हाम्रो गीतहरू नबजाऊ भनेर सर्कुलर गरे होइन सरकारले, एफएमहरूलाई। मलाई चाहिँ अब पक्रन भनेर 200 जना सुरक्षाकर्मीहरू, म बसेको टोल पुरै घेरा हालेर मलाई छ्यापछ्याप्ती खोजे, त्यहाँ म बस्ने घर वरिपरि है। अब त्यति बेला भेटाएको भए पनि सायद मारिदिन्थ्यो होला। कसरी जोगिनु भयो यो घटना पनि जोडौँ न। मलाई अब पक्रिन्छ भन्ने निश्चित भइसकेपछि म भूमिगत भएँ। मेरो आफन्तको घरमा 15-20 दिन बसेँ। त्यसपछि बुटवल गएँ लुकी। एकजना विदेशबाट कतारबाट आउनुभएको साथीले परिवारलाई लिएर जाँदै हुनु रहेछ। परिवार पुरै चाहिँ गाडी रिजर्भ गरेर जान लाउनु भएको। मलाई अप्ठ्यारो छ भन्ने थाहा पाएर हामीसँगै गएपछि जोगाउन सकिन्छ र प्रशासनबाट छिपाएर लान सकिन्छ भनेर वरिपरि आफ्ना अब छोराछोरी, बच्चा, श्रीमती, भान्जाहरू र बिचा मलाई राखेर लानुभयो। बिचा सोध्दै थियो को हुनुहुन्छ भनेर। हाम्रो सबै भान्जा, हाम्रो नातापाता हो, म आफन्त हुँ, म कतारबाट आएको हो भनेर उहाँले आइडी पनि देखाउनु भयो है, कतारको आइडी। त्यसपछि छोडिदियो। कसैको फन्दा पर्नु भयो? त्यति बेला फुत्कियो, बुटवल गयो, बुटवलबाट लुकी छिपी फेरि इन्डियातिर गयो है। भारत पनि पुग्नु भयो? भारत पुग्यो। भारतका विभिन्न सहरहरूमा फेरि गीत गाउँदै मजदुरहरूको बिचमा, त्यहाँका काम गर्ने कामदारहरूको बिचमा गीत गाउँदै गाउँदै इन्डियाभरि हिँड्यो। त्यसपछि जनचेतना गर्ने अभियान तपाईँले छोड्नु भएन गीतको माध्यमबाट? त्यो बेला पनि अब जहाँ जान्थे यिनै दुखी गरिबा गीत गाउँथे। जसको अब कार्यक्रमको आयोजना गरे पनि यिनै नेपाली जनताका, नेपाल राष्ट्रका गीतहरू, गरिब दुखीका गीतहरू गाउँदै हिँडेको। एउटा अर्को घटना जोड्नु चाहे। 47-48 सालको कुरा होला। केही सहज समय आएपछि तपाईँ गीत यति आध्यात्मिक चले कि बुटबलमा त सम्भवतः त्यो ठेलामा नै ठेलागाडाभरि हाम्रो क्यासेट बोकेर हिँड्थे व्यापार गर्ने साथीहरू। साह्रै पपुलर भएको त्यति बेलादेखि नै हो। 47 मन परायो। 47 सालपछि
भूमिगत रूपमा गाउँदै गाउँदै हिँड्थ्यौँ। यी गीतहरू क्यासेट आउलान् भनेर अब अनुमान पनि थिएन। त्यो 46-47 सालमै पञ्चायत व्यवस्था ढल्छ भन्ने पनि हामीले त्यति अनुमान गरेका थिएनौँ। तर आन्दोलन गरिन्थ्यो, आन्दोलन गर्ने काम हाम्रो हो, व्यवस्था रहन्छ ढल्छ अब त्यो भन्न सकिन्न भन्ने नै थियो। तर 46 सालमा जुन ठुलो जनआन्दोलन भयो त्यसको बलमा पञ्चायत व्यवस्था ढल्यो र बौद्ध व्यवस्था आएपछि हामी खुला भयौँ। हामी सँगसँगै फेरि गीतहरू पनि निस्क्यो, भाग 1 र भाग 2 भनेर हामीले जनसङ्गीत यात्रा भाग 1, 2 भनेर निकाल्यौँ। ती गीतहरूमा यो सिमली छाया भन्ने पनि थियो है, रातो लालटिन भन्ने गीत थियो, झरनाको चिसो पानी भन्ने गीतहरू, यी यावत गीतहरू थिए। झरनाको चिसो पानी त अलि पछि आएको हो, पोकलेनको टापु है, यस्ता यस्ता गीतहरू थिए जुन जनताको मन असाध्यै प्रभाव पार्ने खालका गीतहरू थिए। 32 सालदेखि 46 सालसम्म रचना गरिएका गीतहरूको अब कति धेरै गीतहरू थियो होला डायरीमा, तीमध्ये छानिएका गीतहरू सबैभन्दा अब जनप्रिय लोकप्रिय भएका गीतहरू मध्येबाट हामीले 16 कि करिब 20वटा जति गीतको 2टा एल्बम निकालेका थियौँ। त्यति बेला ती गीतहरू असाध्यै जनताले रुचाए र धेरै मानिसहरूको मुखमा झुन्डियो। र पछि फेरि 50-51 सालतिर रेडियो नेपालबाट पनि बज्न थाले यी गीतहरू है। रेडियो नेपालले बजाउँदाखेरि पोखरामा मान्छेहरूको रेडियोको वरिपरि झुम्मिएर यी गीतहरू सुन्ने गर्थे। त्यति चाहिँ पपुलर, त्यति प्यारा गीत बनेका थिए यी गीतहरू। अब हामीसँग टाइम धेरै छैन, संवाद गर्न त धेरै मन थियो। अब अन्त्यमा तपाईँले गाएका गीतहरू साँच्चीकै देश र जनताप्रति जवाबदेही छन् र अझै पनि त्यो अभाव खड्किरहेको छ कता कता। तपाईँकै समकालीन साथी जो अहिले ऐश आरामको जीवन बिताइराख्नु भएको छ, त्यो चेतना बिर्सेर उहाँलाई के भन्न चाहनुहुन्छ अन्त्यमा? अब हामी सबै मिलेर राष्ट्र बनाउने हो, देशलाई सुन्दर बनाउने हो। सबै जनताको झुप्रोमा, सबै जनताको घर आँगनमा न्यानो घाम आओस्। म मात्रै होइन, सबैलाई सुखी बनाउने बाटो हामीले तय गरौँ। सबै जनताका समस्याहरू हल गर्नेतिर ध्यान केन्द्रित गरौँ। त्यो भयो भने जनता सुखी हुन्छन्, देश सुन्दर बन्छ, हामी सबै नेपालीले एउटा गौरवपूर्ण जिन्दगी बाँच्ने दिन आउँछ। पक्कै पनि तपाईँले भने जस्तै अझै पनि गरिबको घरमा उज्यालो पर्न सकेको छैन, उहाँहरूको जीवनमा परिवर्तन आएको छैन। त्यसकारण अझै अभियान पुरा भएको छैन। त्यो अभियानको लागि सबै जुट्नुपर्छ भन्दै तपाईँको योगदानको लागि पनि धेरै धेरै धन्यवाद दिँदै यो क्षेत्रमा जुन किसिमको तपाईँको योगदान छ, गरिमा योगदान छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो संवादको लागि जुन यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। पक्कै पनि दर्शकबिन जुन किसिमको सङ्घर्ष उहाँले गर्नुभएको छ, साङ्गीतिक क्षेत्रबाट आम जनतालाई जागरुक गराउने लामो इतिहास कायम गर्नुभयो व्यवस्था परिवर्तनको लागि, र उहाँका गीतहरू अहिले पनि कालजयी छन् र वर्षौँ वर्ष ती गीतले सान्दर्भिकता बोक्नेछ र आम जनताको मनलाई जितिराख्नेछ। र आजको यो विशेष संवादमा हामीले वरिष्ठ जनवादी गायक, देशभक्त गायक जीवन शर्मासँग संवाद गऱ्यौँ। अर्को शनिबार पनि विशेष संवाद गर्ने बातसहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।